नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। छातीको संक्रमणबाट पीडित राष्ट्रपति पौडेललाई उपचारको लागि दिल्लीको एम्स अस्पताल पुर्याइयो। आईसीयूमा राखेर उपचार हुँदै। संवैधानिक परिषदको बैठक निष्कर्षविहीन। प्रधान न्यायाधीश नियुक्तिबारे छलफल भए पनि सहमति जुट्न सकेन। चितवन 2 मा उपनिर्वाचनको सरगर्मी बढ्यो। आफूले जित्नेमा लामिछाने ढुक्क। मङ्सिरको परिणाम उल्टने कांग्रेस र एमाले उम्मेदवारको दाबी। जग्गाको कित्ताकाट खुलाउने निर्णयको संसदमा विरोध। जलविद्युत आयोजना र विस्तारका कामलाई प्राथमिकता दिन सरकारको ध्यानाकर्षण। सप्तरीमा कोशीको मूलधारलाई पश्चिमी तटबन्धतर्फ फर्काउन धमाधम काम हुँदै। भारतीय ठेकेदारले गुणस्तरहीन काम गरेको स्थानीयको आरोप। बगाएर लगेकै हुन्छ। भारतले जनसङ्ख्यामा चीनलाई उछुन्यो। चीनमा भन्दा 29 लाख जनसङ्ख्या बढेको राष्ट्रसङ्घको तथ्याङ्कमा उल्लेख। र एसीसी प्रिमियर कपमा यूएई को शानदार जित। कुवेत 143 रनले पराजित। अर्को खेलमा ओमनले कतारलाई 40 रनले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं। राष्ट्रपति अस्वस्थ सम्बन्धी प्रसङ्गबाट। भारतको नयाँ दिल्ली स्थित ऑल इंडिया इंस्टीट्यूट अफ मेडिकल साइन्सेस एम्समा राष्ट्रपति रामचन्द्र पौडेलको उपचार सुरु भएको छ। राष्ट्रपति पौडेललाई एम्सको भिआईपी आईसीयूमा राखेर उपचार सुरु गरिएको हो। उनलाई बुधबार बिहान श्री एयरको एयर एम्बुलेन्स मार्फत भारत लगिएको थियो। नेपालमा उपचार गराउँदा उल्लेख्य सुधार नभएको भन्दै परिवारका सदस्यहरू र चिकित्सकहरूले थप उपचारका लागि भारत लैजान सुझाव दिएसँगै पौडेललाई भारत लगिएको हो। राष्ट्रपति पौडेलको छातीमा संक्रमण देखिएको थियो। उनलाई देखिएको संक्रमणको समस्या लामो समयसम्म एन्टिबायोटिक्स सेवन गर्दा पनि निको नभएर थप जटिल बन्दै गएपछि परिवार र चिकित्सकहरूको सल्लाहमा भारत लैजाने निर्णय भएको थियो। राष्ट्रपति पौडेलसँग निजी चिकित्सक डाक्टर नीरज बम, परिवारका सदस्य र 7 जना चिकित्सकको टोली छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिबारे निर्णय गर्न बसेको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन भएको छ। परिषदका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा आज सिंहदरबारमा बसेको बैठकमा सहमति जुट्न नसकेको हो। बैठकमा प्रधान न्यायाधीश नियुक्तिबारे छलफल भए पनि निर्णय हुन नसकेको बैठकमा सहभागी परिषद सदस्यले जानकारी दिएका छन्। आज एउटै मात्रै एजेन्डा थियो प्रधान न्यायाधीश नियुक्ति सम्बन्धमा। त्यो विषयमा छलफल भयो। अर्को बैठकमा निर्णय गर्ने गरिकन अहिले कुनै निर्णय चाहिँ भएन। प्रधान न्यायाधीश नियुक्तिसँग सम्बन्धित विषय एजेन्डा थियो, त्यो एजेन्डामा छलफल भयो, बैठक चाहिँ स्थगित भयो। महाअभियोग लागेर तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा पदबाट हटेपछि सर्वोच्च अदालत 14 महिनादेखि नेतृत्वविहीन छ। अहिले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सर्वोच्चको जिम्मेवारी सम्हालिरहेका छन्। नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन सहित कानुन व्यवसायीहरूले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्ति गर्न दबाव दिँदै आएका छन्। उपप्रधान एवं रक्षा तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री पूर्ण बहादुर खड्काले संघीय ऐनहरू प्राथमिकता तोकेर छिटोभन्दा छिटो ल्याउने बताएका छन्। बुधबार सिंहदरबारमा कानुन मन्त्रालयको कार्यभार सम्हाल्दै मन्त्री खड्काले कतिपय संघीय ऐनहरू संसदमा पुगेर रोकिएको र कतिपय निर्माणकै क्रममा रहेको उल्लेख गर्दै ती सबै ऐनहरूलाई प्राथमिकता तोकेर अगाडि बढाउने प्रतिबद्धता जनाएका हुन्। उनले ऐनहरू निर्माण गरेर जनताका अधिकारहरू कार्यान्वयन गराउनेतर्फ सरकारको ध्यान केन्द्रित रहेको पनि बताए। हामीले जारी गरेको 72 सालको जुन संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान छ, जुन संविधानले व्यवस्था गरेका नेपाली नागरिकका अधिकारहरू, मानव अधिकारहरू, मौलिक हकहरू
लगायतसँग जोडिएका कानुनहरू निर्माण गर्ने प्रक्रियाहरू हामीले त्यति बेलादेखि अगाडि बढाइराखेका छौँ। मन्त्री खड्काले प्रधान न्यायाधीश नियुक्तिका सम्बन्धमा थप अनौपचारिक छलफलको आवश्यकता परेकाले आज बसेको संवैधानिक परिषदको बैठकले नियुक्ति प्रक्रिया अगाडि बढाउन नसकेको पनि जिकिर गरे। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं सांसद रघुजी पन्तले प्रधान न्यायाधीशलाई संवैधानिक परिषदमा राख्ने कुरा उचित नभएको बताएका छन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले परिषदमा रहेर क्याबिनेटको समेत भाग खोजेको तर्फ संकेत गर्दै उनले प्रधान न्यायाधीशलाई संवैधानिक परिषदमा राख्न उचित नहुने तर्क गरेका हुन्। बुधबार प्रतिनिधि सभा बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2077 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै नेता पन्तले कुनै पनि नियुक्तिका मुद्दाहरू सर्वोच्च अदालतमा जाने भएकाले सोही ठाउँका मानिसहरूलाई संवैधानिक परिषदमा राख्ने कुरा उचित हो होइन भन्ने प्रश्न समेत उठेको जिकिर गरे। हामीले यो कानुनलाई विगत संसदमा हुँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग एकदम शक्तिशाली होस् भनेर प्रयत्न गर्यौँ र शक्तिशाली कानुन बनायौँ र त्यो शक्तिशाली कानुनलाई दुरुपयोग गरेर लोकमान प्रवृत्ति हामीले देख्यौँ। जसलाई सर्वोच्च अदालतले नहटाएको भए मुलुकको अर्को दुर्घटना हुन सक्थ्यो। त्यसैले यो कानुनभित्र त्यस्ता लुपहोल राखिनुहुन्न जसबाट चाहिँ पूर्वाग्रहको आधारमा विभिन्न मानिसहरूका क्यारियर सिद्ध्याउने काम पनि हुनुहुँदैन। अर्कोतिर यो कानुन आफैमा कमजोर पनि हुनुहुँदैन। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले संवैधानिक निकायहरूलाई रिटायर्डहरूको क्लब जस्तो बनाउन नहुने टिप्पणी गरेका छन्। सांसद सापकोटाले अख्तियार प्रयोग गरेका वा लाभका पदमा बसेकाहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लैजाने काम गर्न नहुनेमा जोड दिए। हाम्रा संवैधानिक परिषद र निकायहरू रिटायर क्लबहरू जस्ता भएका छन् र त्यहाँ गएर पावर इन्जोय गर्ने, रेस्ट गर्ने, आफूलाई कुलिङ पिरियडका रूपमा त्यसलाई गुजार्ने जस्तो चिज भएको छ। म के राख्न चाहन्छु भने अख्तियारमा या अख्तियार प्रयोग गरेको लाभपात पदमा बसेका मानिसहरू अख्तियारमा गएर बस्नु हुँदैन। कुनै पनि पटक लाभको पदमा या अख्तियार प्रयोग गरेको मानिस त्यहाँ जानु भनेको त त्यसले कुनै न कुनै रूपमा चाहिँ प्रभावित तुल्याउँछ। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकमा विद्यमान भ्रष्टाचार नियन्त्रणको लागि प्रभावकारी ऐनको जरुरी रहेको बताइन्। उनले भ्रष्टाचारको स्वरूपमा परिवर्तन आएकाले त्यसलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्नको लागि सोही अनुसारको ऐन आवश्यक रहेको उल्लेख गर्दै अख्तियारको निगरानी संसद र संसदीय समितिहरूले गर्नुपर्ने पनि बताए। आयोगको निगरानी संसदले गर्ने हो, संसदीय समितिहरूले गर्ने हो। संसदीय समितिमा सम्बन्धित आयोगको कार्यक्षेत्र तोकिएको हुन्छ र त्यो क्षेत्रमा हामीले त्यसलाई छलफल गर्ने गरेकै छौँ र विगतमा पनि वार्षिक प्रतिवेदनहरू अध्ययन गरेर संसदमा पेश गर्ने गरेका छौँ। मन्त्री शर्माले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै भ्रष्टाचार नियन्त्रण गर्न सक्छ भन्ने सोच राख्न नहुने पनि बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जग्गाको किताकाट खुलाएकोमा आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आकस्मिक समयमा एमाले सांसद सरस्वती सुब्बाले सरकारले पुरानै अवस्थाबाट जग्गाको किताकाट खोल्नु देशको वर्तमान परिवेश विपरीत भएको बताएकी हुन्। पुरानै अवस्थाबाट जग्गाको किताकाटले जमिनको दलालीकरण बढाउने उनको भनाइ छ। सञ्चालनमा धेरै राजनीतिकरण भएको पुरानै अवस्थामा किताकाट खोल्नु देश र वर्तमान परिवेश विपरीत छ। यसले जमिनको खण्डीकरण बढाउँछ, कृषि भूमि समाप्त पार्ने बाटो खोल्छ। सम्माननीय सभामुखज्यू, प्राकृतिक जोखिम न्यूनीकरण र सीमान्तकृत समुदायको समस्या समाधानको बाटो बन्द गरिदिन्छ। जमिन दलालीकरण बढाउँछ। त्यसैले पुरानै अवस्थामा किताकाट खोल्ने निर्णय सच्याउन सम्माननीय सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले संसद राज संस्थाको पैरवी गर्ने थलो नभएको बताए। उनले 240 वर्षसम्म जनतालाई प्रताडित गरेको राज संस्थाको जबरजस्ती पैरवी गर्ने थलो संसद नभएको जिकिर गरे। संसद विज्ञापन एजेन्सी संस्था होइन, कहीँ विज्ञापन गर्न पाइँदैन। कोही हराएको विज्ञापन गर्ने कुरा, कोही पछाडि फर्केर प्रतिगामी कोणबाट 240 वर्षसम्म जनतालाई प्रताडित गर्ने संस्थाहरूको चाहिँ जबरजस्त यो पैरवी गर्ने थलोको रूपमा पनि संसदलाई जनताले पत्याउँदैन, मान्दैनन्। यहाँ बहस जसरी उठेका छन् अलि बढी कमसेकम विचार केन्द्रितद्वारा, राष्ट्रिय स्वार्थसँग केन्द्रितद्वारा हामीले हाम्रा बहसहरूको उठान गर्नुपर्छ।
त्यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले एउटा मात्रै समुदायले देश चलाउन खोजेकाले देश दुर्घटनातर्फ जाने खतरा रहेको बताए। उनले हालसम्म सरकारमा सहभागी भएकाले जानी जानी नागरिकता विधेयक पारित नगरेको पनि आरोप लगाए। तपाईले एउटै समुदायले देश चलाउन खोज्नुहुन्छ, देश दुर्घटनातिर जाँदैछ। म बारम्बार भन्छु, मेरो भनाइ गलत होस् त देशको दुर्घटना बचाउनुहुन्छ। देशको जिम्मेवार 4-5 जना पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री हुनेछन्। यति हामी सदनमा मात्र हैन संसारको अगाडि उभिएर भन्छु। सांसद सिंहले प्रधानमन्त्री मन्त्रीका छोराछोरीले नागरिकता नपाएको भए नागरिकता विधेयक पहिले नै पास भइसक्ने जिकिर समेत गरे। प्रतिनिधि सभा बैठकमा सांसदहरूले आकस्मिक शून्य र विशेष समयमा सांसदहरूले जलविद्युतको विषय उठान गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले निजी क्षेत्रलाई ऊर्जा व्यापार गर्नको लागि तत्काल नीति बनाउन माग गरेका हुन्। उनीहरूले अगाडि बढेका जलविद्युत आयोजनाहरूको तत्काल काम थालनी गर्न निजी क्षेत्रले विदेशमा ऊर्जा व्यापार गर्न सक्ने कानुन बनाउन माग गरेका छन्। त्यहाँ बोल्नुको सट्टा त यहाँ आएर बोल्नु हुन्थ्यो नि। यो रोस्टमबाट हामी यति समयभित्र बनाउँछौँ भनेर बोल्दा हुन्थ्यो नि। सभामुख महोदय, म सरकारलाई चाँडोभन्दा चाँडो आएर यो रोस्टममा उभिएर हामी यति सालभित्र यो आयोजनालाई सम्पन्न गर्ने गरी निर्माण कार्य सुरु गर्छौँ भनेर बोल्नको लागि सभामुखबाट रुनिनुहोस् माग गर्न चाहन्छु। सरकारले यसका लागि सांसदहरूले विद्युत विस्तारका काममा भइरहेको ढिलाइ र ठेकेदार कम्पनीको लापरवाहीबारे सरकारको ध्यान आकर्षण समेत गराएका छन्। त्यसैगरी हिजोबाट सुरु भएको पावर समिटमा प्रधानमन्त्रीले आगामी 2025 सम्ममा हिउँदोमा पनि विद्युत निर्यात गर्न सक्ने कुरा बताउनु भएको रहेछ। त्यसका लागि समेत बजारीकरणलाई सशक्त बनाउन निजी क्षेत्रलाई P2P माध्यमबाट विदेशमा ऊर्जा व्यापार गर्न सक्ने कानुन तत्काल बनाइयोस् भनी जोरदार माग गर्दछु। सांसदहरूले कतिपय आयोजना बस्ती र उर्वर भूमि डुबान गरेर बनाउन खोजिएको भन्दै सरकारलाई सचेत समेत गराएका छन्। वैशाख 10 मा उपनिर्वाचन हुन लागेका 3 क्षेत्रमध्ये चितवन क्षेत्र नम्बर 2 लाई निकै चासोका साथ हेरिएको छ। गत मङ्सिरमा भएको निर्वाचनमा कांग्रेसका उम्मेदवारलाई करिब 3 बढी मतले पराजित गर्दै विजयी भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः यही क्षेत्रबाट चुनावी मैदानमा होमिएसँगै सबैको ध्यान यति बेला चितवन 2 तर्फ मोडिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नागरिकता प्रकरणमा मुछिएर सांसद पद खारेज भएपछि चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुन लागेको हो। तनहुँ 1 र बारा क्षेत्र नम्बर 2 मा पनि उपनिर्वाचन हुन लागेको भए पनि यति बेला सबैको ध्यान भने चितवन क्षेत्र नम्बर 2 तर्फ नै सोझिएको छ। गत मङ्सिर 4 मा भएको आम निर्वाचनमा लामिछानेले करिब 73 मतान्तरले जित निकालेका थिए। अहिले पनि उनै लामिछाने पुनः उम्मेदवारका रूपमा चुनावी मैदानमा होमिएपछि यो क्षेत्रको उपनिर्वाचन निकै रोचक बनिरहेको छ। चितवन क्षेत्र नम्बर 2 मा मुख्य गरी राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कांग्रेस र नेकपा एमाले बीच त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिन्छ। कांग्रेसबाट जित नारायण श्रेष्ठ र एमालेबाट रामप्रसाद नेउपाने उम्मेदवार बनेका छन्। कांग्रेसका श्रेष्ठ पूर्व जिल्ला सभापति भइसकेका व्यक्ति हुन् भने एमालेका नेउपाने वर्तमान जिल्ला अध्यक्ष हुन्। निर्वाचनका लागि केही दिन मात्रै बाँकी रहँदा चुनावी प्रचार प्रसार बाक्लिएको छ। यो पटकको उपनिर्वाचनमा पनि सहजै जित निकाल्नेमा लामिछाने ढुक्क देखिएका छन्। त्यही मत 5 वर्षका लागि पर्याप्त थियो। मैले 32 दिन गृह मन्त्रालयमा बसेको कामले कतिको पेट पोलेको छ त्यसको हिसाबमा कुनै दिन गरौँला। निर्वाचनको मुखमा त्यसको हिसाब गरे भने त्यति राम्रो हुँदैन। त्यो बेहिसाब हिसाबलाई म कुनै दिन गरौँला। तर यो 5 वर्षका लागि दिनुभएको तपाईले दिनुभएको मत 5 महिनापछि फेरि मैले माग्नुपर्ने अवस्था भएको हुनाले मलाई लाग्छ मेरा नाममा छुट्याएर राखिएको मत त तपाईले मलाई नै दिनुपर्छ है, किनकि 5 वर्ष त मलाई हेर्नै पर्ने हुन्छ। त्यस्तै कांग्रेस र एमालेका उम्मेदवारले पनि यो पटकको उपनिर्वाचनमा फरक खालको परिणाम निकाल्ने प्रयास गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार लामिछानेको राजनीतिक यात्रा केही महिनाभित्रै उदाङ्गो भइसकेको उनीहरूको आरोप छ। यो व्यवस्थाप्रति कुनै योगदानै छैन। यो व्यवस्था ल्याउनको लागि कसैको एउटा जुत्ता पनि फटाएन, एउटा पैतालामाको
ठेला पनि उठाएको छैन। ती मान्छेहरूले यो व्यवस्थाप्रति माया नभएका मान्छेहरूले त्यस्ता कुराहरू गर्लान्। हामी यो व्यवस्थालाई प्रति समर्पित भएर आफ्नो जीवन र जवानी लागेको मान्छे यो व्यवस्था ल्याउनको लागि हामी कयौँचोटि जेल गएका छौँ, कयौँचोटि पिटाइ खाएका छौँ। त्यसैले हामी त्यस्ता कुरामा मन्त्री बन्ने कुरालाई एक त गाउँ ठान्छु भने पैसा बुझाउने भनेको त कल्पना नि गर्न सक्दैन। अगाडिको परिणामलाई बिर्सिनुहोस्, नयाँ परिणाम, नयाँ जोस, नयाँ जाँगर, नयाँ शैली, नयाँ ढङ्गले, नयाँ हिसाबले हामी अगाडि बढ्दैछौँ। अगाडि निर्वाचित मान्छेहरूको उदाङ्गो भइसक्यो। म थप कुरा गर्न चाहन्छु। मैले यो क्षेत्रको जनताको चाहिँ भावना बुझेको छु। यही क्षेत्र यो चाहिँ जिल्लामा बसेर हुर्किएको छु, तपाईँहरूसँग सङ्गत गरेको छु, त्यही जनतासँग सङ्गत गरेको छु। सबै युवा पिँढीहरूको म आकर्षकको केन्द्र छु। मङ्सिर 4 मा भएको आम निर्वाचनमा सभापति लामिछानेले 49,300 मत ल्याएर विजयी भएका थिए। उनका प्रतिस्पर्धी नेपाली कांग्रेसका उमेश श्रेष्ठले 14,988 मत ल्याउँदा नेकपा एमालेका कृष्णभक्त पोखरेलले 14,652 मत ल्याएका थिए। केही महिना अगाडि मात्रै सम्पन्न भएको आम निर्वाचनमा निकै फराकिलो मतान्तरले जित निकालेका लामिछानेले यो पटकको उपनिर्वाचनमा पनि बाजी मार्न सक्छन् कि सक्दैनन्, अथवा पुरानै राजनीतिक दल उनलाई रोक्न सफल हुन्छन् कि हुँदैनन् भन्नेमा यति बेला सबैको चासो छ। चितवन सहकर्मी प्रकाश गेवालीका साथमा सरोज बस्याल, काठमाडौँ। कोशीको मूल भङ्गालो पश्चिमी तटबन्धमा जोडिएपछि नेपालीको खेत र बस्ती डुबानमा पर्ने खतरा छ। यही अवस्थालाई ख्याल गरी कोशीको मूलधारलाई पश्चिमी तटबन्धतर्फ फर्काउन सुरु गरिएको छ। तर भारतीय ठेकेदारले तटबन्ध मर्मतका नाममा गुणस्तरहीन काम गरिरहेको स्थानीयले आरोप लगाएका छन्। दर्शकवृन्द, सप्तकोशी नदीमा यति बेला भारतले मर्मत सम्भारको काम गरिरहेको छ र कामको ठेका लिएको छ सप्तरीका ठेकेदार मनिष झाले। दिसो काम गरिँदैन। दर्शकहरू हेर्नुहोस् कसरी काम भइरहेको छ राति राति। यो कोशीमा गुणस्तरहीन काम गर्न ठेकेदारले यहाँ श्रमिकहरूलाई श्रम शोषण गरेर उचित पारिश्रमिक समेत नदिकन राति राति काम गर्छ र यो कामले गर्दा अबको केही महिना पछि आउने बाढीले पुनः सप्तरीवासीलाई तर्साउने र सताउने गर्छ। यहाँ यदि बाढी आयो भने यति जोखिम छ कि भयो भने त्यो बाँध पनि टुट्न सक्छ। समस्या त्यति देखिन्छ कि यहाँ भएको अलिकति गरिबहरूको जमिन छ त्यो पनि बगाएर लग्ने सम्भावना हुन्छ। प्रत्येक साल केही न केही जमिन बगाएर लगेकै हुन्छ। एउटा बडाको 1200 रुपियाँ भरेर सिलाइ गरेर एमसी गरेपछि अनि पानीमा डाल्दाखेरि 5 रुपियाँ दिएको छ नेपाली। यसलाई नियमन गर्ने निकायहरू मौन छन्। सबैको मिलीभगत छ। स्थानीय प्रशासन मात्र होइन, स्थानीय जनप्रतिनिधि होइन, नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू ठेकेदारहरूसँग को कमिसनका खेलमा रुमलिएका छन्। स्थानीय मान्छे यताको कमिसन काम गर्छन्, स्थानीय सरकार मिलेको छ, सबै खुलेर बराबर छ र हाम्रो जनताहरूलाई कोशी खोलामा बगाउन खोज्दैछ। सिडिओ साहब पनि मिलेका छ, डिएसपी, एसपी, स्थानीय सरकार र थाना चौकी सबै मिलेको छ। नेपालको कमिसन आदि ठेकेदारले लिएको छ काम उताबाट होइन, यहाँको पब्लिकहरू यो कमिसन भन्छ होइन, कमिसनबाट यिनीहरू काम गर्छ। गुणस्तरहीन काम गरेर पुनः चाहिँ कोशी पश्चिमी तटबन्ध भत्काएर ठुलो चलखेल गर्ने योजनामा रहेका छन् भारतीय र नेपाली ठेकेदारहरू र मुखदर्शन बनेका छन् हाम्रो प्रशासन। एबी न्यूज खबरका लागि बैद्यनाथ यादव, बनरझुला, सप्तरी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नागरिक अगुवाहरूले मिटर ब्याज पीडितहरूमाथि प्रहरीले दमन गरेको भन्दै खबरदारी गरेका छन्। बुधबार काठमाडौँको रत्न पार्क स्थित शान्ति वाटिकामा नागरिक अगुवाहरूको टोलीले मिटर ब्याज पीडितहरूमाथि प्रहरीले दमन गरेको भन्दै खबरदारी गरेका हुन्। प्रदर्शनमा देशका विभिन्न स्थानहरूबाट आएका मिटर ब्याज पीडितहरूले पनि सहभागिता जनाएका थिए। पीडितहरूले आज पनि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरे। जिंदाबाद
मिटर ब्याज पीडितहरूले सरकारले आफ्ना माग पूरा नगरेको भन्दै आन्दोलन गर्दै आइरहेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा सहितको 8 सदस्यीय प्रतिनिधि मण्डल रुस प्रस्थान गरेको छ। बुधबार बिहान अध्यक्ष तिमिल सिन्हा सहित राष्ट्रिय सभा सदस्य वामदेव गौतम, रमेशजङ रायमाझी, दिलकुमारी थापा रावल लगायतको 8 सदस्यीय टोली रुस प्रस्थान गरेको हो। प्रस्थान गर्नुअघि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष तिमिल सिन्हाले भ्रमणका क्रममा उच्चस्तरीय भेटघाट र दुई देशको संसदबीच सम्झौता हुने बताए। उनले भ्रमणका क्रममा रुसका 9 जना उच्चस्तरीय व्यक्तिहरूसँग भेट गर्ने कार्यसूची रहेको पनि जानकारी दिए। दुवै सदनका प्रमुखहरूसँग, त्यहाँको सरकारका उच्च अधिकारीहरूसँग र सँगै त्यहाँको व्यावसायिक व्यक्तित्वहरू र प्रदेशको प्रमुख सहितको हामी त्यहाँ करिब 9 जना विशिष्ट व्यक्तिहरूसँग हाम्रो भेटघाटको कार्यक्रम तय भएको छ। त्यस्तै भ्रमण टोलीका सदस्य वामदेव गौतमले भ्रमण दुई देशका संसद बीचको सम्बन्ध सुदृढ गर्ने सन्दर्भमा हुन लागेको बताए। रुसले राष्ट्रिय सभाको प्रतिनिधित्व हुने गरी उच्च स्तरको भ्रमणमा पहिलो पटक बोलाएको बताउँदै उनले भ्रमण पूर्ण रूपमा सफल हुने विश्वास व्यक्त गरे। अब सम्भवतः यो रुसले हाम्रो राष्ट्रिय सभाको प्रतिनिधित्व हुने गरी यति उच्च स्तरको भेट, उच्च स्तरको भ्रमण पहिलो होला जस्तो लाग्छ मलाई। भविष्यमा हाम्रा सम्बन्धहरू विकसित हुँदै जाने र नेपालको भ्रमण गर्ने अवस्था आउने नै छ। हामी यो सद्भाव लिएर जाँदैछौँ र सद्भाव मेरो विचारमा पूर्ण रूपले सफल हुनेछ। राष्ट्रिय सभा अध्यक्षको नेतृत्वमा रुस प्रस्थान गरेको 8 सदस्यीय भ्रमणकारी टोली वैशाख 12 गते दिउँसो स्वदेश फर्कने कार्यतालिका रहेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले एमाले अध्यक्ष केपी ओलीलाई यदुवंशी मुसलको संज्ञा दिएका छन्। बुधबार काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठन अनिरासोबीले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा महासचिव भुसालले एमाले अध्यक्ष ओलीका कारण वामपन्थी कम्युनिस्टमा मुसल पैदा भएको बताएका हुन्। उनले ओली प्रवृत्तिमा आफूलाई फाइदा हुने सिद्धान्त, विचार र आफ्ना समर्थक मात्रै असल र अरू सबै शत्रु हुन् भन्ने कुरा हावी भएको समेत बताए। कम्युनिस्ट पार्टी झण्डा टाँगेर राप्रपासँग गठजोड गरेर हिँडेछ, अरू दक्षिणपन्थीहरूसँग गठजोड गरेर हिँडेछ। अस्ति भर्खर नक्कली पासपोर्टमा दोषी ठहरिएकाहरू नेता बनेर सडकमा सिगारिएर हिँडेका छन्, तिनीहरूसँग गठबन्धन भएको छ। 3 दिन 4 दिन 5 दिन भित्रै राज्यमा लुट मचाउन थालिसकेका मान्छेहरू सडकमा हिरो भएर हिँडिरहेको योभन्दा भाडिएको राजनीति हो। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै महासचिव भुसालले वैकल्पिक राजनीतिको नाममा ओली प्रवृत्तिका मानिसहरू सडकमा नेता बनेर हिँडेको आरोप समेत लगाए। नेपाल भ्रमणमा रहेका भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथावाइलीले नेकपा एमाले अध्यक्ष केपी ओलीसँग भेटघाट गरेका छन्। भेटमा द्विपक्षीय हित, नेपाल भारत सम्बन्ध लगायतका विषयमा कुराकानी भएको बताइएको छ। चौथावाइलीले ओलीसँग नेपालको घतलाग्दा गहिरो राजनीति लगायतको विषयमा छलफल भएको बताएका छन्। सुदूरपश्चिमबाट काठमाडौँ आए लगत्तै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग पनि भेटघाट गरेका थिए। उनी प्रधानमन्त्री दाहालको भारत भ्रमणको वातावरण बनाउन नेपाल आएका हुन्। उत्तराखण्डबाट धनगढीमा सम्पन्न मानसखण्ड सम्मेलनमा सहभागी हुन उनी स्थल मार्ग हुँदै नेपाल आएका हुन्। चौथावाइलीले भोलि दिल्ली फर्कने कार्यक्रम छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले देश सरकार विहीन भएको टिप्पणी गरेका छन्। बुधबार राजनीतिक अस्थिरता, आर्थिक सङ्कट र सञ्चारको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रममा महासचिव चन्दले मङ्सिरदेखि अहिलेसम्म सरकारले पूर्णता नपाउनु भनेको सरकार नहुनु सरह रहेको टिप्पणी गरेका हुन्। उनले अहिलेको परिवेशले नेपालमा राजनीतिक अस्थिरता अझै बढेर जाने कुरा चित्रित गरेको समेत बताए। यो जो नेपालको चाहिँ परिवेश छ त यसले के देखाउँछ त भन्दाखेरि यो अस्थिरता नै मुख्य कारण हो। 15 वर्षको टाइम झडामा बित्ने के हामीले जनतालाई दोष दिन मिल्छ?
के हाम्रो पार्टीलाई दोष दिन मिल्छ? के पत्रकारलाई या कुनै सचेत नागरिक आलोचना गर्ने नागरिकलाई दोष दिन मिल्छ? सरकार त कुनै न कुनै रूपले चल्यो नि त, राज्य त रह्यो नि त। 15 वर्षमा मान्छे कहाँ जान्छ? महासचिव चन्दले नेपालको उत्पादनले 3 महिना पनि नधान्ने स्थिति रहेको भन्दै उत्पादनमा जोड नदिनेबाट राज्य सञ्चालन हुनै नसक्ने जिकिर समेत गरे। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 3 का वडा अध्यक्ष भक्तबहादुर केसी सशस्त्र प्रहरीले गरेको लाठीचार्जबाट गम्भीर घाइते भएका छन्। ठुलीभेरी नगरपालिकाले आयोजना गरेको प्रथम मेयर कप प्रतियोगिता अन्तर्गत चौथो दिनमा भएको फुटबल खेलमा खेलाडीहरूबीच भएको विवादलाई नियन्त्रणमा लिने क्रममा सशस्त्र प्रहरीले अन्धाधुन्ध प्रहार गरेको लाठीचार्जबाट 43 वर्षीय केसी गम्भीर घाइते भएका हुन्। वडा अध्यक्ष केसीको टाउकोमा गहिरो चोट लागेको र अहिले जिल्ला अस्पतालमा उपचार भइरहेको जनाइएको छ। त्रिपुरा सुन्दरी नगरपालिका 3 र जगदुल्ला गाउँपालिका 2 बीचको फुटबल खेलमा भएको सामान्य विवादमा सशस्त्र प्रहरीले खेल मैदानमा जर्सी सहित रहेका खेलाडी र दर्शकलाई समेत लखेटी अन्धाधुन्ध लाठीचार्ज गरेको आरोप प्रत्यक्षदर्शीले लगाएका छन्। वडा अध्यक्ष सहित केही खेलाडीहरू समेत घाइते भएपछि खेल समेत स्थगित गरिएको छ। पछिल्लो समय निरन्तर रूपमा गिरावट हुँदै आएको नेप्सेमा बुधबार सामान्य वृद्धि भएको छ। बुधबार नेप्से परिसूचक 15.13 अङ्कले बढेर 1920.12 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.85 अङ्क, फ्लोट इन्डेक्स 1.12 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.23 अङ्कले बढेको छ। बुधबार कारोबारमा आएका 273 कम्पनीको 25,79,000 किता सेयर 87 करोड 21,41,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से बढेसँगै कारोबार रकममा पनि सामान्य वृद्धि भएको छ। अघिल्लो कारोबारमा 86 करोड 76,01,000 रुपैयाँ बराबर भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये यस दिन 12 उपसमूहको परिसूचक बढेको छ भने 1 उपसमूहको परिसूचक घटेको छ, जसमा विकास बैंक, वित्त र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढीले बढ्दा म्युचुअल फन्ड उपसमूहको परिसूचक भने घटेको छ। बुधबार 2 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कालिन्चोक दर्शन र मोलुङ हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। यता आदर्श लघुवित्तको सेयर भने नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। बुधबार सबैभन्दा धेरै स्वावलम्बन लघुवित्त संस्थाको संस्थापक सेयर 8 करोड 83 लाखको कारोबार भयो। मातृतीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनलाई लक्षित गरी व्यापारीहरूले बजारमा विभिन्न उपहार, मिठाई लगायतका वस्तुहरूको आयात बढाएका छन्। तर विगतका वर्षहरूको तुलनामा यस वर्ष मुख्य व्यावसायिक स्थलहरूमा व्यापार घटेको छ। माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन छोराछोरीहरूले आमालाई मिठाई, फलफुल लगायतका खानेकुराका साथै विभिन्न उपहार दिने प्रचलन छ। यस समय विशेष गरी मिठाई पसल, कपडा पसल, फलफुल पसलका साथ अन्य उपहारका पसलहरूमा व्यापार बढ्ने गर्छ। औँसीलाई लक्षित गरी व्यापारीहरूले पनि आवश्यक सामग्रीको आयात बढाएका हुन्छन्। काठमाडौँको मुख्य व्यापारिक केन्द्र असन, इन्द्रचोक, न्युरोडका व्यापारीहरूका लागि यो समय प्रशस्त व्यापार हुने समय हो। तर यस वर्षको आमाको मुख हेर्ने औँसीमा विगतका वर्षहरूमा जस्तो व्यापार हुन सकेको छैन। पहिला हामीहरू त आमाको औँसीको लागि धेरै माल सामान ल्याउँथ्यो। यसपालि त्यो 50% कम ल्याएको छ हैन। त्यो अलि व्यापार कम होला भनेर थाहा छ। आर्थिक मन्दी पनि छ हैन। त्यो मान्छेसँग पैसा पनि त्यति छैन, मान्छे कमै किन्छ, त्यो थाहा छ। त्यही भएर सामान कम ल्याएको छ हैन। त्यही पनि अलि व्यापार छैन। दुधको धेरै मिठाई बिक्छ अनि त्यसपछि हल्का हल्का रोटीहरू पनि बिक्छ। प्राय मान्छेहरूले चाहिँ दुधको रसबरीहरू त्यसो खोज्छन्। कोहीले चाहिँ अब गुलियो नखानेहरूले चाहिँ नुनिलो पनि एउटा दुईवटा लिएर जान्छन्। त्यति व्यापार छैन। अहिले चाहिँ अब फुटपाथ नभएको कारणले प्राय जस्तो फुटपाथको मान्छे त्यति किन्न आउँदैन। बजारमा विगतका वर्षहरूको औँसीमा जस्तो चहल पहल पनि देखिँदैन। तर अन्य समयमा भन्दा व्यापार केही बढेको देखिन्छ। मम्मीलाई चाहिने त्यो कस्मेटिकको सामानहरू अनि लुगा अनि लड्डुहरू। कपडा पसलहरूमा अन्य पसलहरूको तुलनामा चहल पहल बढेको देखिन्छ। साडी, सुती साडी अनि टप्सहरू बिक्छ धेर जस्तो, कुर्ता पिसहरू बिक्छ धेरै जस्तो। पहिलाको भन्दा अहिले चाहिँ अब जो टिकटकले गर्दाखेरि
सबैजनाले देखाउने चलन छ। पहिलाको भन्दा चाहिँ एकदमै अहिले चहल पहल पनि बढी छ। यस वर्ष काठमाडौँ महानगरपालिकाले फुटपाथमा व्यापार गर्न नदिँदा र आर्थिक मन्दीले राम्रो व्यापार हुन नसकेको व्यापारी बताउँछन्। चाडपर्वको अवसरमा पनि राम्रो व्यापार नभएपछि व्यापारी निराश बनेका छन्। क्यामेरामा राजेश रजकका साथ निशा देउजा, काठमाडौँ। माता तीर्थ औँसी आमाको मुख हेर्ने पर्वको रूपमा जन्मदिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गरी यसै साता मनाइँदैछ। तर उपत्यकाकै प्रसिद्ध माता तीर्थस्थल भने सम्बन्धित निकायको ध्यान नपुग्दा ओझेलमा पर्दै गइरहेको छ। वैशाख कृष्ण औँसीका दिन मनाइने माता तीर्थ औँसी पर्व नजिक आएपछि नेपालकै प्रसिद्ध धार्मिक तीर्थस्थल माता तीर्थ मन्दिरमा धमाधम सरसफाई र रङरोगन गर्ने काम भइरहेको छ। काठमाडौँ चन्द्रगिरी नगरपालिका 6 थानकोटमा माता तीर्थ संरक्षण तथा विकास संस्था माता तीर्थ औँसीका लागि यति बेला समितिले तीर्थमा आउने भक्तजनहरूलाई ध्यानमा राखी काम गरिरहेको हो। माता तीर्थ औँसी पर्व सम्पन्न गर्न मन्दिर व्यवस्थापन समिति आफैले आर्थिक व्यवस्थापन गरेर काम गरिरहेको र अन्य कुनै निकायबाट आर्थिक सहयोग भने नभएको संस्थाको गुनासो छ। आर्थिक व्यवस्थापन त हाम्रो यो संस्थाले नै अहिले गरिरहेको छ, कतैबाट अब त्यस्तो चाहिँ आउने छैन। अहिले हामीले यहाँ मेला व्यवस्थापन भनेर यहाँ पसलहरू आउँछ नि, पसलहरूसँग चाहिँ अलिअलि पैसा लिएर चाहिँ चलाइरहेको छौँ। पसलहरूसँग एउटा पसलको लागि चाहिँ अब पहिले 300, 400, 500 त्यसरी भित्र चौरमा पनि अब ट्रेड राखेरै हामीले पसलको व्यवस्थापन गर्छौँ। माता तीर्थ भनेको माताको एकमात्र धरोहर क्षेत्र। यसलाई सदियौँदेखि संरक्षण हुँदै आएको माता तीर्थ औँसीका दिनको रूपमा तयारीको काममा स्थानीयले पनि सहयोग गर्दै आएका छन्। लागिरहेको छ, तर माता तीर्थ ओझेलमा परिरहेका दिन प्रतिदिन यसको हेर्दाखेरि आर्थिक अभावको कारणले योजना तयार गर्दैछ समितिले, आर्थिकता प्राप्त गरेको छैन। गुरु योजना बनाए पनि अहिलेसम्म ऐतिहासिक स्थलको विकासमा कतैबाट सहयोग नभएकोमा स्थानीय पनि दुखित छन्। माता तीर्थ संरक्षण तथा विकास संस्थाको संयौं रोपनी जग्गा भए पनि त्यसको समेत राम्रोसँग संरक्षण हुन सकेको छैन। माता तीर्थमा रहेको कुण्डमा हरेक वर्ष आमा नहुनेले त्यहाँ गई नुहाएर मिठा मिठा खाद्य पदार्थ चढाई मातृ दिवस मनाउने गर्छन्। माता तीर्थमा औँसीका दिन आमा नभएकाहरूले तर्पण र पिण्डदान गर्ने गर्छन्। माता नहुने नर नारी माता तीर्थमा गई स्नान तथा हरिहर विष्णु र शिवको पूजा आराधना गर्ने गर्छन्। आमा नभएकाहरूले सके प्रत्येक वर्ष नसके एक पटक माता तीर्थ औँसीमा श्राद्ध गर्ने मान्यता समेत छ। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 तार्के घ्याङमा निर्माण गरिएको आमा याङ्री साङ्दु पालरी गुम्बा सञ्चालन भएसँगै पर्यटकको भिड लागेको छ। करिब 5 करोड लगानीमा निर्मित गुम्बा मङ्गलबारदेखि औपचारिक रूपमा उद्घाटन गरी दर्शनको लागि खुला गरिएको हो। 2072 सालको भूकम्पमा क्षतिग्रस्त स्तूपा पुनर्निर्माण भएपछि यहाँ पुग्ने धार्मिक पर्यटक बढेका हुन्। स्थानीयले गुम्बा परिसरमा बाटो र पानीको समस्या रहेकाले सरकारले पानी र बाटोको व्यवस्था गरी पर्यटकलाई सहज हुने बताएका छन्। हिमाली महायानी परम्पराका बौद्ध मार्गीहरूका लागि हेलम्बु एक विशेष धार्मिक क्षेत्रका रूपमा परिचित छ। यहाँ गुरु रिम्पोछे लामो समय ध्यान साधना गरेर बसेको धार्मिक विश्वास रहँदै आएको छ। पाल्पाको तानसे नगरपालिकाले पाल्पा दरबार परिसरलाई विश्व सम्पदा सूचीमा पार्ने योजनाका साथ मखनटोल शीतलपाटी बैंक रोड क्षेत्रका 57वटा घर टहरा भत्काउन सुरु गरेको छ। नगरपालिका सहित विभिन्न सङ्घ संस्थाले सञ्चालन गरेका घर टहरा भत्काइएको हो। दरबारको सौन्दर्यकरणको लागि घर टहरा हटाउन थालिएको नगरपालिकाले जानकारी दिएको छ। जति पनि संरचनाहरू छन् त्यसलाई हामीले हिजोकै अवस्थामा निर्माण गरेर एउटा यसलाई पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्नको लागि यो काम सुरुवात गरेका छौँ र यो काम सुरुवात गर्नको लागि यहाँका समग्र सरकारवालाहरूले पनि साथ दिएकोले अहिले हामी यसलाई निरन्तरता दिएका छौँ। दरबार सङ्ग्रहालय परिसरमा नगरपालिकाले निर्माण गरेका 12वटा घरेलु शिल्पकला बिक्री भण्डार कक्षमा
13 रेडक्रस सोसाइटी पाल्पा शाखाका 3, नेपाल बाल सङ्गठनको 1 कर्मचारी मिलन केन्द्रका 3वटा घर भत्काइने भएको हो। घर टहरा हटाएपछि तत्कालै त्यस स्थानमा सरसफाई गर्ने र दरबार परिसरको ऐतिहासिकता कायम गर्ने तथा सुन्दर बनाउने नगरपालिका र पुरातत्व विभागको योजना छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो दुनियाँको खबरको। चीनलाई उछिन्दै भारत विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश बनेको छ। संयुक्त राष्ट्रसङ्घले जारी गरेको एक तथ्याङ्कले चीनलाई 29 लाखभन्दा बढीले उछिनेर भारत विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश बनेको छ। संयुक्त राष्ट्र संघको तथ्याङ्क अनुसार चीनलाई 29 लाखभन्दा बढी जनसङ्ख्याले उछिनेर भारत विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश बनेको छ। संयुक्त राष्ट्र जनसङ्ख्या कोष UNFP ले भारतको जनसङ्ख्या 1 अर्ब 42 करोड 86 लाख र चीनको जनसङ्ख्या 1 अर्ब 42 करोड 57 लाख देखाएको छ। तेस्रो ठूलो जनसङ्ख्या भएको देश भने अमेरिका नै रहेको छ। अमेरिकाको जनसङ्ख्या 34 करोड 10 लाख रहेको छ। अमेरिका जनसङ्ख्याको हिसाबले तेस्रो स्थानमा रहेको भए पनि चीन र भारत भन्दा धेरै पछाडि रहेको छ। संयुक्त राष्ट्र संघको अघिल्लो तथ्याङ्कलाई मध्यनजर गर्दै जनसङ्ख्या विशेषज्ञहरूले चीनलाई उछिनेर भारत धेरै जनसङ्ख्या भएको देश बनेको बताएका छन्। यद्यपि भारतको जनसङ्ख्याको तथ्याङ्क भने निश्चित छैन, किनभने भारतको पछिल्लो जनगणना झण्डै 12 वर्ष अघि 2011 मा भएको थियो। अर्को सन् 2021 को जनगणना कोरोना महामारीको कारण प्रभावित भएको छ। भारत र चीनको जनसङ्ख्या विश्व जनसङ्ख्या 8 अर्ब 80 करोडको 1/3 भन्दा बढी हुनेछ। तर दुवै एसियाली देशहरूको जनसङ्ख्या वृद्धि भने सुस्त छ, मुख्य गरी चीनको। गत वर्ष चीनको जनसङ्ख्या 6 दशकमा पहिलो पटक घटेको थियो। जनसङ्ख्याको यो गिरावटले चीनको अर्थतन्त्र र विश्वका लागि गहिरो प्रभावका साथै चीनमा लामो समयसम्म नागरिक सङ्ख्यामा गिरावट हुने अपेक्षा गरिएको छ। यता भारतको पनि वार्षिक जनसङ्ख्या वृद्धि दर औसत 1.2% रहेको छ, जुन अघिल्लो 10 वर्षको तुलनामा 0.5% कम हो। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। राजधानीमा जारी एसीसी प्रिमियर कप क्रिकेटमा युएईले शानदार सुरुवात गरेको छ। बुधबार ट्यू मैदानमा भएको आफ्नो पहिलो खेलमा युएईले कुवेतलाई 143 रनले पराजित गरेको हो। युएईले दिएको 372 रनको लक्ष्य पछ्याएको कुवेत 36.3 ओभरमा 228 रन बनाउँदै अल आउट भएको थियो। कुवेतका लागि सायद मोनिभले सर्वाधिक 68, प्रविन्दर कुमारले 53, कप्तान मोहम्मद आसलामले 33 रन बनाए। युएईका लागि जुनेद सिद्दिकी र कार्तिक मयप्पनले समान 3-3 तथा जाहुर खान, रोहन मुस्ताफा, सचित शर्मा र आयन खानले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएईले 50 ओभरमा 6 विकेट गुमाउँदै 371 रन बनाए। युएईका लागि वृथ्य अरविन्द र रोहन मुस्ताफाले अभिजित शतकीय इनिङ खेले। अरविन्दले 185 र मुस्ताफाले 118 रन बनाए। त्यस्तै आसिफ खानले 30 रन बनाए। कुवेतका लागि प्रविन्दर कुमार र शाहरुख कुद्रुसले समान 2-2 तथा सैयद मनिब यासिन पटेलले 1-1 विकेट झारे। जितसँगै 2 अङ्क जोडेको युएई समूह बी को शीर्ष स्थानमा रहेको छ। कुवेत अङ्क तालिकाको 4औं स्थानमा रहेको छ। कप अन्तर्गत आज मुल्फानी क्रिकेट मैदानमा भएको खेलमा ओमानले कतारलाई 40 रनले हराए। जितको लागि 250 रनको विजय लक्ष्य पछ्याएको कतार 47.2 ओभरमा 209 रनमा अल आउट भयो। कतारका कप्तान मोहम्मद रिजवानले सर्वाधिक 43, खुराम शाहजादले 30, कमरन खानले 12, जाहिर इब्राहिम 9, इमाल लियानागी 27, मोहम्मद तनवीर 19 र इक्रम उल्लाह खानले 26 रन बनाए। ओमानका बिलाल खानले सर्वाधिक 4, जय ओडेरा र अकिब इलियासले 2-2 तथा कप्तान जिसान मक्सुदले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ओमानले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 249 रन बनाए। ओमानका लागि आयन खानले सर्वाधिक 64, कप्तान जिसान मक्सुदले 41, काश्यप प्रजापतिले 18,
जतिन्दर सिंह 16, अकिब इलियास 17, मोहम्मद नदीम 18 र अदिल सफिक 16 र सन्दीप गौडले 32 रन बनाए। कतारका लागि मोहम्मद मुर्दुर अमिर फरुकले 3-3 तथा इक्रम उल्लाह खानले 2 विकेट लिए। जितसँगै समूह एमा रहेको ओमानले महत्त्वपूर्ण 2 अङ्क जोडेको छ। प्रतियोगिता उपाधि जित्ने टोलीले आगामी सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछन्। साबिक विजेता मचिन्द्र फुटबल क्लब राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा बुधबार एफिएफसँग पराजित हुँदा अर्को खेलमा विभागीय टोली नेपाल पुलिसलाई जावलाखेल युथ क्लबले हराएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एफिएफले मचिन्द्रलाई 1-0 गोल अन्तरले पराजित गर्दा च्यासल मैदानमा जावलाखेलले पुलिसलाई 6-1 को फराकिलो अन्तरले हराए। मचिन्द्र क्लब विरुद्ध जित दिलाउने क्रममा एफिएफका लागि पहिलो हाफ सकिन 5 मिनट बाँकी छँदा कप्तान नवीन लामाको पासमा अर्मान्ड बेडोमले गरेको गोल नै निर्णायक बनेको हो। जितसँगै एफिएफ 10 खेलबाट 14 अङ्क जोडेर तालिकाको 8औं स्थानमा उक्लिएको छ। पराजित मचिन्द्र 13 अङ्क जोडेर 9औं स्थानमा झरेको छ। च्यासल मैदानमा पुलिस विरुद्ध जावलाखेलले पहिलो हाफमा 1 र दोस्रो हाफमा 5 गोल गर्यो। जावलाखेलका लागि 29औं मिनेटमा फोडे फुफोना 50 र 82औं मिनेटमा हिसुब थपलिया 65 र 72औं मिनेटमा एनकोटा मोसावी र 65औं मिनेटमै अब्दुल्ला जिज्जा नोसान बावले गोल गरे। पुलिसका लागि मोसेवस गायवाहा टोमले सान्त्वना गोल फर्काए। जितसँगै जावलाखेल लिगको शीर्ष स्थानमा यथावत रहेको छ। 10 खेल खेलेको जावलाखेलले 6 खेलमा जित निकाल्दै 20 अङ्क जोडेको छ। पराजित पुलिस तालिकाको पुछारमा यथावत नै छ। अब पालो खास खबरको। महोत्तरीको माइस्थान शम्सी सडक खण्ड स्थित रामनगरको जंगलमा बुधबार बसले मोटरसाइकललाई ठक्कर दिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक सिराहा कल्याणपुर नगरपालिका 26 वर्षीय अमृत मण्डल, उनकी 24 वर्षीय श्रीमती अन्जु मण्डल र 6 वर्षीय भतिजी अंशु मण्डल रहेका छन्। शम्सीबाट जनकपुर जाँदै गरेको 3 ख 2396 नम्बरको बसले विपरीत दिशातर्फ जाँदै गरेको मध्य प्रदेश 010004 प 6819 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। पछिल्लो 24 घण्टामा थप 108 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2450 नमुना मध्ये 778 जनाको पीसीआर परीक्षण गर्दा 55 जना र 1672 जनाको एन्टिजेन परीक्षण गर्दा 53 जना गरी 108 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 386 जना पुगेको छ भने संस्थागत आइसोलेसनमा 21 जना, आइसियुमा 7 र भेन्टिलेटरमा 3 जना उपचाररत छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमण देखिएमा 7 दिनसम्म अनिवार्य आइसोलेसनमा बस्न आग्रह गरेको छ। संक्रमणको कारणले ज्वरो र सास फेर्न कठिनाइ भएको अवस्थामा 7 दिनसम्म अनिवार्य आइसोलेसनमा बस्न मन्त्रालयको आग्रह छ। दैनिक कोरोना भाइरसको संक्रमण बढेकाले सतर्कता अपनाउन मन्त्रालयले आग्रह गरेको हो। सरकारले नियमित खोप छुटेका 5 वर्ष मुनिका बालबालिकालाई यही वैशाख 15 र 31 गते खोप लगाउने भएको छ। बृहत खोज र खोप अभियान अन्तर्गत खोप लगाउन छुटेका 5 वर्ष मुनिका सबै बालबालिकालाई 2 दिन देशभरका सरकारी स्वास्थ्य संस्थाबाट खोप दिन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विभिन्न रोग विरुद्ध लड्न सबै बालबालिकाले खोप लगाउन आवश्यक रहेको मन्त्रालयको भनाइ छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जनताको बहुदलीय जनवाद भनेको पुँजीवाद यथास्थितिवाद भएको टिप्पणी गरेका छन्। बुधबार पार्टी निकट विद्यार्थी संगठनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता खनालले समाजवादी जनवादमा पुगेर मात्रै आम नागरिकको विकास सम्भव हुने बताएका हुन्। उनले दक्षिणपन्थी अवसरवादी धारबाट समाजको अग्रगति सम्भव नरहेको जिकिर समेत गरे। आगामी वैशाख 10 गते बारा क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनलाई लक्षित गरी बारा जिल्लाभरि मदिरा बिक्री वितरण तथा ओसार पोसारमा रोक लगाइएको छ। जिल्ला प्रहरी कार्यालय बाराले निर्वाचनका लागि शान्ति सुरक्षा कायम गर्न वैशाख 10 गतेसम्म जिल्लाभर मदिरा बिक्री वितरण तथा ओसार पोसारमा रोक लगाएको हो। उक्त समयमा मदिरा बिक्री वितरण गरेमा वा मदिरा खाएर सार्वजनिक स्थानमा होहल्ला गरेमा तत्कालै पक्राउ गरी कानुनी कारबाही गरिने पनि प्रहरीले जनाएको छ।
त्रिभुवन विमानस्थलबाट बिहिबार दिउँसो 1 बजेदेखि 7 बजेसम्म कुनै पनि उडान र अवतरण नहुने भएको छ। विमानस्थलको विद्युत आपूर्ति प्रणालीलाई थप सुदृढ बनाउनको लागि अनलाइन UPS जडान गर्ने काम जारी रहेका कारण बिहिबार उडान र अवतरण अवरुद्ध हुने विमानस्थल कार्यालयले जनाएको हो। कार्यालयले सो समयमा उडान गर्ने यात्रुलाई आफ्नो वायु सेवा कम्पनीसँग सम्पर्क गरी व्यवस्था मिलाउन समेत आग्रह गरेको छ। अब पालो एभिन्यूज आर्ट मौसमको। गत 24 घण्टामा गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही 1 वा 2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का क्षणिक वर्षा भयो। आज राति देशका सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश लगायत अन्य पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि सामान्य सफा रहनेछ। लुम्बिनी प्रदेशका तराईका केही स्थानहरूमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 33 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।